धामी पोल्ट्री फार्म देखाउन गइरहेको छु। धामी पोल्ट्री फार्म चाहिँ हामीले चल्ला अस्ति भर्खर हालेका थियौँ। चल्ला चाहिँ आज चाहिँ ठ्याक्क 1 महिना भयो हामीले अस्ति भर्खर चल्ला हालेको। भित्र छन् चल्लाहरू। हामीले यही बेलासम्म भ्याक्सिनहरू दिने गरिरहेका थियौँ। कति चुच्चोहरू पनि काटिसक्यौँ होइन? चुच्चोहरू पनि काटेको। ए चुच्चो काटेको छैन। अब चुच्चो कहिले काट्ने हो त? ए हाम्रो 1 महिनाको चल्ला। यिनीहरू तर्सिन्छन्। अब अलिकति आवाज गरेपछि बाघ। 1 महिनाको चल्ला। यिनीहरूले चाहिँ अन्डा दिन चाहिँ 6 महिना पुरा भएर 7 महिना लागेपछि यिनीहरूले अन्डा दिन थाल्छन्। 6 महिनामा पनि कोही 1-2 जनाले दिन्छन् है। 6 महिनामा पनि 1-2 जनाले अन्डा दिन्छन्। अनि त्यसपछि 7 महिनाबाट आधाले अन्डा दिन्छन्। अलिकति मात्र रहन्छन्। 75% दिन्छन्। त्यसपछि 25% चाहिँ दिँदैनन्। अनि त्यसपछि फेरि 8 महिना पुगेपछि चाहिँ लगभग सबैले दिन थाल्छन्। 9 महिनासम्म चाहिँ सब अल्टुहरूले दिन्छन्। 1 मन्थको चल्ला आउँदैनन् अगाडि टगरले। आयो अब के भन्नु? कोही भन्नु छ पर्ने छैन। कतिवटा छ नि चल्ला? 314 थियो र आज 3-4वटा 3-4वटा हो। 514 मध्ये बिरालोले खाइदियो 3टा 4वटा होइन होला 2टा भने जस्तो मान्छे। एउटा खाएर ठेर्ने पारे 2टा खाएर ठेर्ने पारे थियो त्यो अरे 514 मध्ये आज 2टा खाइदियो बिरालोले। सारीको थियो। ए 507वटा हालेको 14 हो र जम्मा बचेको 7। किन अरू मरेको हो कि? ए हामीले चाहिँ यिनीहरू राम्रोसँग खेलुन् भनेर चाहिँ यस्तो लगाइदिएका छौँ। यस्तोमा खेल्न चाहिँ यिनीहरू बहुत मन पराउँछन्। त्यसैले पानी चाहिँ सिधै ट्याङ्कीबाट हामीले हाल्नु पर्दैन। ट्याङ्कीबाट सिधै आउँछ यहाँ। चारो मात्रै हाल्नुपर्छ। पानी चाहिँ आफै आउँछ। अटोमेटिक आउँछ। चल्ला आउँदैन। यिनीहरू हल्का मलाई नचिनेर डराइरहेको अवस्था। को साहसी छ हो मेरो अगाडि? कोही आउन अभी त्यहाँ मरेछ त।
त्यहाँ हेर्नु त निकाल्ने त होला जानु फेरि मरेछ को बिरालोले मार्यो कि आफै मर्यो च्यापेर मर्यो कि अरे त्यसै केही भएन बारे यही हो यही त आउने हो त्यो हल्ल्या जस्तो मान्छे त जिउँदैछ र जिउँदैछ र आफै मर्यो कि च्यापेर के हो अबि बिरालोले नै रहेछ हो र खै त बिचरा रगतै रगत बनाइदेखा यहाँ खुट्टा पनि खाइदिएछ आधा मेरो त यहाँ त्यही सानो बिरालो तान्दै खाँदै गरेछ कि यी पखेटा पनि यस्तो बनाइदिएछ अरू पनि कतै हेरिरहनु पर्छ यस्तै यस्तै हुन्छ होला भनेर चेक गर्नुपर्छ भुस्ले जाने अब नाइ त्यसपछि अब भुस्ल्याउन हिँडेको गाइज अब भुस ल्याउने कति 1 2 3 4 5 6 बोरा भुस 3 बोरा मात्र ल्याउने नाइ 6 बोरा भुस रहेछ भनेको के अब सरस्वती पनि आइन हाम्रो भिडियो सरस्वती त देख्यो त्यसै किन बोकेर ल्याउने त होला माथिल्लो बाटो हो कि तल्लो बाटो माथिल्लो त होला माथिल्लो बाटो तल्लो बाटो बड्यारे ढाडे बिरालो होइन चेक गर्दै हुनुहुन्छ अझैले बिरालोले त्यहाँ झ्यालबाट तान्छ होला क्या झ्याल नै थियो जालीबाट त्यहाँ जालीबाट राति होला नि अनि मजा मान्छ नि त के अब त्यो हामीले मान्नु भन्ने बित्तिकै भेटिन्छ ए बाजे फेरि मर्यो भनिदिन्छ नाइ भित्र त होइन बाहिरबाट उ गऱ्यो होला
भित्रबाट कसरी पस्यो रहेछ सब घुमिसक्नु भयो किन मैले त्यत्रो घुम्दा भित्रै यहाँ ढोकाबाट म आउने बेला भित्र पसिगयो त जाँदाखेरि चिन्थ्यो अब पग्न यसको ढाड अब यहाँ आउला नि यस्तो कति क्षति गरेको हाम्रो ब्लग बोरा लगिहाल्यो हाम्रो ब्लग भ्याइयो आउनु पर्दैन म गएँ